સત્ય સમાચાર નિષ્પક્ષ સમાચાર સમાજ બદલને હમ્રો અભિયન નમસ્કાર મહ પૂજા પ્રકાશ યુ હે ટાઈમ સમાચાર શરૂ કરો પહેલો ખબર શિક્ષા મંત્રી मधेस प्रदेश सरकार का शिक्षा तथा संस्कृति मंत्री राजकुमार लेखी ले शिक्षा को विकास बिना अन्य क्षेत्र को विकास असंभव रहें बता मधेस विश्वविद्यालय वीरगंज में मंगलवार सरोकारवालासंग भेटघाट में उनके योक हु का विश्वविद्यालयका सहकुलपति समेत रहेका शिक्षा मन्त्री लेखीले रा। शिक्षा क्षेत्रलाई प्रमुख प्राथमिकतामा राखेर नीति नबनाएसम्म देशको समग्र विकास हुन नसक्ने बताउँदै शिक्षा क्षेत्रको विकास नभए कुनै पनि क्षेत्रको विकास सम्भव नरहेको आफ्नो बुझाइ बताए उनले शिक्षालाई प्राथमिकतामा राख्न नसक्नु नै देशको लागि दुर्भाग्य भएको प्रसङ्ग उल्लेख गरे चालु आर्थिक वर्षका लागि मध्य प्रदेशले ल्याएको बजेटमा पनि शिक्षा क्षेत्र प्राथमिकतामा पढ्न नसकेको बताउँदै मन्त्री लेखीले मध्य प्रदेशमा अहिले नेतृत्व गरेको दल जनमत पार्टीका मुख्यमन्त्रीलाई बारम्बार आफूले शिक्षालाई प्राथमिकता राख्न र पर्याप्त बजेट विनियोजन गर्न माग गर्दा पनि शिक्षामा सन्तोषजनक बजेट नरहेको गुनासो गरे सङ्घीयता कार्यान्वयनमा आएको सात वर्षमा पनि स्थानीय तहका सरकारहरूले शिक्षा क्षेत्रमा गरेको बजेट विनियोजन निकै निराशजनक रहेको बताएका हुन् सङ्घीय सरकारले पनि उच्च प्राथमिकतामा राख्न नसकेको भन्दै मन्त्री लेखीले शिक्षा राज्यको छैठौँ प्राथमिकतामा मात्रै परेको बताउँदै अघिल्लो सात वर्षमा मध्य प्रदेशमा शिक्षा नीति समेत बन्न नसके जानकारी गराउँदै मन्त्री लेखिले आफूले मन्त्रालयमा पदभार ग्रहण गरेको दिन शिक्षा नीति बनाउने पहिलो निर्णय गरेको सुनाए शिक्षा नीति निर्माणका लागि एघार सदस्य समिति समेत बनाएको जानकारी गराउँदै त्यसको केही बैठक र कार्यक्रम अगाडि बढाएको बताएका हुन् उनले आफू राम्रो गर्न सक्छु भन्ने आत्मविश्वासका साथ अगाडि बढेको बताउँदै सबै पक्षको सहयोग र साथ आवश्यक रहेको पनि बताए सामुदायिक विद्यालयका प्रधान र शिक्षकहरू शैक्षिक गुणस्तरलाई कसरी राम्रो गर्ने भन्नेमा ध्यान नदिएर पर्खाल र पूर्वाधारहरूमा ध्यान दिने गरेको प्रति आफ्नो ध्यान आकर्षण भएको बताए कार्यक्रममा उनले मधेश विश्वविद्यालयको विकासका लागि बजेटको कमी हुन नदिन बताउँदै स्रोत व्यवस्थापन आश्वासन दिए विश्वविद्यालय का उपकुलपति प्राध्यापक डॉक्टर दीपक साख्य को अध्यक्षता में कार्यक्रम में प्रदेश सभा सदस्य वीना शर्मा नेकमा पर्सा का सचिव महेश दास नेता सुंदर कुर्मी लगायतको उपस्थिति रहेको थियो कार्यक्रमको सहजीकरण मध्य विश्वविद्यालयका रजिस्ट्रार विजय यादवले गरेका थिए कार्यक्रमपछि मन्त्री लेखीले मधेश विश्वविद्यालयको प्रशासनिक भवन कक्षा तथा भौतिक पूर्वाधारको अवलोकन समेत गरेका थिए पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बसमध्ये गणपति डिलक्स बसका चालक र सहचालकको शब फेला परेको छ बागमती प्रदेश शून्य तिन शून्य एक एक खप दुई पाँच नौ पाँच नम्बरको गणपति डिलक्स बसका चालक रौतहटको परोहा नगरपालिका वार्ड नम्बर छ का पैँतिस वर्षीय किशोर कुमार चौधरी र सहचालक चन्द्रपुर नगरपालिका दसका अडतालिस वर्षीय ऋषि कुमार सिंहको सबलाई परिवारका सदस्यहरूले शनात गरेका हुन् उनीहरू दुबईको सब नेपाल भारत सीमा क्षेत्रको गण्डक ब्यारेज नजिकै फेला परेको थियो जुन घटनास्थलभन्दा एक सय तिन किलोमिटर पर हो नारायणगढ मुगलिन सडक खण्डको चितवनको सिमल तालमा असार अठाइस गते बिहान गणपति डिलक्स बस काठमाडौँबाट गौडतर्फ आउँदै गरेको बेला पहिरोमा परेको थियो जिल्ला प्रशासन कार्यालय चितवनले दिएको जानकारी अनुसार अहिलेसम्म सत्रवटा शब फेला परेको छ भने नौवटा शबको मात्र शनाखत भएको छ आठ शबको शनाखत हुन बाँकी छ प्रधानमन्त्री केपी शर्मा ओलीले साउन छ गते आइतबार विश्वासको मत लिने भएका छन् असार तीस गते प्रधानमन्त्रीमा नियुक्त भएका ओलीले आगामी आइतबारको संसदको बैठकमा विश्वासको मत लिने सत्ता पक्षका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिएका हुन् उनले भने यही साउन छ गते आइतबार बस्ने प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्रीज्यूले विश्वासको मत लिनुहुने जानकारी गराउन चाहन्छु अनुसारको पत्र सांसद सचिवालयलाई बुझाउने तयारी गरिएका पनि उनले बताए गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरी ऐन दुई हजार बाह्र सम्बन्धी संशोधनको प्रस्ताव एक महिनाभित्र संसदमा पुर्याउने बताएका छन् बुधबार प्रहरी प्रधान कार्यालयको निरीक्षण गर्न पुगेका गृह मन्त्री लेखकले प्रहरी सम्बन्धी कानुनको संशोधन अहिलेको प्राथमिकता भएको बताए केही कानुन नयाँ बनाउनु पर्नेछ केही कानुनमा संशोधन र परिमार्जन गर्नु पर्नेछ दुई हजार बाह्र सालमा बनेको प्रहरी ऐनले अहिलेसम्म काम चलाइरहेछ राखेका छौ बीचमा धेरै संशोधन भएर धेरै विषय सम्बोधन भएका छन् अझै पनि धेरै विषयलाई गर्नुपर्ने छ उनले भने प्रहरी संगठनलाई क्रियाशील बनाउन प्रहरी एनमा संशोधन आवश्यक रहेको गृह मन्त्री लेखकले बताए प्रहरी समायोजन एन दुई हजार छिहत्तर छ संघ र प्रदेशको प्रहरी बीच समायोजन गर्ने उद्देश्य लिएर दुई हजार छिहत्तरमा एन त्यो ऐन अनुसार प्रहरी समायोजन हुन सकेको छैन उनले भने त्यसमा पनि केही परिमार्जनको आवश्यकता छ भन्ने विज्ञ साथीहरूको कुरा उठेको छ नेपाल प्रहरी र प्रदेश प्रहरीको कार्य सञ्चालन सुपरिवेक्षण र समन्वयको विषयमा पनि केही पुनरालोकनको आवश्यकता देखिन्छ सबै कानुनहरू समसामयिक रूपमा परिमार्जन संशोधन र पुनरालोकन गर्न आवश्यक भन्दै विधिको शासनका लागि कानुनमा स्पष्ट पर्नेमा गृहमन्त्री लेखकले जोड दिएका हुन् कानून व्यवहारिक छैन भने व्यवहारिक बनाउनु पर्यो कानुनको एउटै सिद्धान्त हुन्छ भन्ने कानुनलाई मान्नु पर्यो अव्यवहारिक छ भने संशोधन गर्नु पर्यो कानुनको संशोधन अहिलेको प्राथमिक विषय हो भन्ने मलाई लागेको छ उनले भने यस्तै उहाँले नेपाल प्रहरीमा जनशक्तिको अभाव रहेको पनि बताए अपराध अनुसन्धान शान्ति सुरक्षाको प्रत्याभूतिको क्षेत्रमा गर्नुपर्ने आधारभूत र अत्यावश्यक कामका लागि पनि जनशक्तिको अभाव देखा परेको छ त्यसमा पनि दक्ष जनशक्ति छैन तालिम दिनुपर्ने छ निरन्तर तालिम दिने कुराको अभाव देखिएको छ यतातिर हामीले यथेष्ट ध्यान दिन जरुरी छ उनले भने सत्तारूढ दलको मुख्य सचेतकमा एमालेका सांसद महेश बर्तौला नियुक्त भएका छन् प्रधानमन्त्री तथा नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले बर्तौला मुख्य सचेतक पदमा मनोनय गरेका हुन् नेकपा एमाले संसदीय दलको विधान दुई हजार सतहत्तर र सङ्घीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा पाउने गरी बर्तौलालाई प्रतिनिधि सभामा मुख्य सचेतक पदमा असार दुई गतेबाट लागू हुने गरी मनोनय गरेको हो मुख्य सचेतकलाई सत्तारूढ दलबाट नियुक्त गर्ने गरिन्छ मुख्य सचेतकले सत्तारूढ दलका प्रमुख सचेतकको समेत नेतृत्व गर्ने व्यवस्था छ बर्तौला यसअघि एमालेको सचेतक र प्रमुख सचेतक भएर जिम्मेवारी सम्हालेका थिए बङ्गलादेशको ढाकामा रहेको नेपाली राजदूतावासले अत्यावश्यक बाहेक आफू बसेको ठाउँ र होस्टेलबाट बाहिर ननिस्किन नेपाली विद्यार्थीहरूलाई अनुरोध गरेको छ बङ्गलादेशमा सरकारी जागिरमा कायम आरक्षण र कोटा प्रणालीको विरोधमा भइरहेको प्रदर्शनहरूका कारण सुरक्षालाई ख्याल गरेर विद्यार्थीहरूलाई बाहिर ननिस्कन अनुरोध गरेको दूतावासले जनाएको छ दूतावासले कारणवश कलेज प्रशासनले होस्टेलबाट सुरक्षित ठाउँमा जान भनेमा वा आफू बसेको ठाउँ प्रतिकूल भएमा दूतावासमा सम्पर्क गर्न अनुरोध पनि गरेको छ दूतावासले नेपाली विद्यार्थीहरू अध्ययनरत कलेजसँग निरन्तर सम्पर्कमा रहेको पनि जनाएको छ बङ्गलादेशमा विद्यार्थीहरूले गरेको आन्दोलनका क्रममा जनाको ज्यान गएको छ अर्को सूचना नभएसम्मका लागि भन्दै बङ्गलादेशका विद्यालय र विश्वविद्यालय बन्द गरिएका छन् सन् उन्नाइस सय एकहत्तरमा देशलाई पाकिस्तानबाट स्वतन्त्र बनाउने युद्ध लडेका मानिसका सन्तानका लागि सरकारी जागिरमा गरिएको आरक्षण प्रणाली विरुद्ध केही दिनदेखि विश्वविद्यालयका विद्यार्थीहरूले ठाउँ ठाउँमा र्याली गर्दै आएका थिए बङ्गलादेशमा एक तिहाई पदहरू युद्धको समयका नायकहरू भने वर्गीकृत गरिएका मानिसका सन्तानका लागि छुट्याइने गरिएको छ यस्तै बङ्गलादेशमा केही सरकारी पदहरू महिला जातीय अल्पसंख्यक र शारीरिक रूपमा अपाङ्गता भएका व्यक्तिका लागि पनि आरक्षित गर्ने व्यवस्था छ असन्तुष्ट विद्यार्थीहरूले सरकारी जागिरमा योग्यताका आधारमा पदपूर्ति हुनुपर्ने माग गरेका छन् निक्षेप वृद्धिको तुलनामा कर्जा प्रवाह नहुँदा ब्याङ्क वित्तीय संस्थामा सात खर्ब रुपैयाँ भन्दा बढी लगानी योग्य पुँजी थुप्रिएको छ राष्ट्रिय ब्याङ्कको तथ्याङ्क अनुसार असार बिस गते बिहिबारसम्ममा ब्याङ्क वित्तीय संस्थाहरूले कुल त्रिसठी खर्ब सतासी अर्ब रुपैयाँ निक्षेप सङ्कलन गरी एकाउन्न खर्ब बाहन्न अर्ब रुपैयाँ कर्जा प्रवाह गरेका छन् बिहिबार ब्याङ्कहरूको औसत कर्जा निक्षेप अनुपात सिडी रेसियो दशमलव पाँच नौ प्रतिशतमा झरेको छ नब्बे प्रतिशतसम्म सिडी रेसियो कायम गरी कर्जा दिन पाउने प्रावधान अनुसार ब्याङ्कहरूसँग थप सात खर्ब अठाइस अर्ब रुपियाँ कर्जा विस्तारको क्षमता देखिएको छ देशको आर्थिक तथा वित्तीय स्थिति सम्बन्धी राष्ट्रिय ब्याङ्कको प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष दुई हजार अस्सी एक्कासीको बैशाखसम्ममा ब्याङ्क वित्तीय संस्थाको निक्षेप चार खर्ब तिर चालीस अर्ब आठ करोड़ सात दशमलव आठ प्रतिशत वृद्धि तर इस अवधि में उन्नी को कर्जा प्रभावी निक्षेप को तुलना में आधा अर्थात दुई खर्ब पच्चीस अर्ब चौबीस करोड़ अर्थ चार दशमलव सात प्रतिशत म कर्जा प्रवाह हुन नसकी तरलता बढ्दै गएपछि ब्याङ्कहरूले ब्याज दर घटाउँदै आएका छन् राष्ट्रिय ब्याङ्कले पनि मौद्रिक नीतिको समीक्षा गर्दै नीतिगत दर घटाउनुका साथै घर जग्गा सेयर गाडी लगायत क्षेत्रमा कर्जा प्रवाहको नीतिमा पुनरावलोकन गरिसकेको छ मौद्रिक नीतिको व्यवस्था लचिलो बनाउनुका साथै ब्याज दर घटाए पनि कर्जा प्रवाह भने अपेक्षाकृत बढ्न सकेको छैन उद्योगिक व्यवसायले ब्याङ्कमा थुप्रिएको योग्य पुँजी बजारमा आउने गरी लचिलो मौद्रिक नीति माग गरिरहेका बेला नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले भने जथाभावी कर्जा बढाउन नसकिने बताएका छन् यस स्थितिमा ब्याङ्कमा अधिक तरलताको स्थिति देखिएको हो राष्ट्रिय ब्याङ्कले ब्याङ्कहरूमा रहेको अधिक तरलता लगातार प्रशोचन प्रशोधन गरिरहेको छ मङ्गलबार मात्रै केन्द्रीय ब्याङ्कले ब्याङ्क वित्तीय संस्थाबाट स्थायी निक्षेप सुविधा एसडिएफ अन्तर्गत दुई खर्ब चौरासी अर्ब पैँतालिस करोड रुपैयाँ निक्षेप उठाएको छ यो निक्षेपमा ब्याङ्कहरूले तिन प्रतिशत ब्यादर पाउँछन् यसअघि आइतबार पनि ब्याङ्कहरूले दुई खर्ब अडसठी अर्ब पचपन्न करोड रुपैया निक्षेप राखेका थिए राष्ट्रिय ब्याङ्कले चालु आबको मङ्सिर छ गतेदेखि एसडिएफबाट तरलता प्रशोचन गर्न थालेको थियो यसबाट सम्ममा अठाइस खर्ब एघार अर्ब पचास करोड रुपैया तरलता प्रशोचन गरिसकेको छ बङ्गलादेशमा रोजगारीमा आरक्षण सम्बन्धी व्यवस्थाको विरोधमा भएको प्रदर्शनमा जनाको ज्यान गएको छ विरोध प्रदर्शन हिंसात्मक हुँदै गएपछि देशभरका विद्यालय र विश्वविद्यालय अर्को आदेश नभएसम्मका लागि बन्द गरिएको बिबिसीले जनाएको छ बङ्गलादेशमा देशको स्वतन्त्रताका लागि लडेका छोराछोरीलाई सरकारी जागिरमा आरक्षण दिएको छ सन् उन्नाइस सय एकहत्तरमा बङ्गलादेशमा स्वतन्त्रता सङ्ग्राम पाकिस्तानबाट अलग भएको थियो आरक्षण प्रणालीले बङ्गलादेश प्रधानमन्त्री शेख हसिनालाई समर्थन गर्ने सरकार समर्थक समूहका बच्चाहरूलाई अनुचित रूपमा फाइदा पुर्याएको देखिन्छ शेख हसिना गएको जनवरी महिनामा भएको चुनावमा जित हासिल गर्दै लगातार चौथो पटक प्रधानमन्त्रीमा विजयी हुनुभएको हो हु। उहाँ बङ्गलादेशका संस्थापक नेता शेख शेखजिबर रहमानकी छोरी हुनुहुन्छ बङ्गलादेशमा सरकारी जागिरमा आरक्षणको यो व्यवस्था विरुद्ध केही दिनदेखि विरोध प्रदर्शन भइरहेको छ यस अघि सन् दुई हजार अठारमा पनि हप्तासम्म विरोधपछि यो भर्ना प्रणालीमा तर गएको महिना मात्र एक अदालतले यो आरक्षण प्रणाली पुनस्था गरेको छ एक होटलमा छ जना विदेशी नागरिक मृत अवस्थामा फेला परेका छन् प्रहरीले उनीहरूलाई विष खुवाइएको आशंका गरेको छ प्रधानमन्त्री श्रेथा था भी सीन ले पत्रकार सम्मेलन गरेर यो घटना चोरीसँग सम्बन्धित र गोलाबारी हुँदा भएको भन्ने हल्ला निराधार रहेको बताउनु भएको बिबिसीले जनाएको छ उहाँले सब परीक्षण गरेर घटना घटनाबारे थप जानकारी हुने भन्दै प्रहरीलाई सप परीक्षण गर्न निर्देशन दिनुभएको छ प्रधानमन्त्री थाहाका अनुसार मृतक छ जना भियतनामी नागरिक रहेकोमा उनीहरूको हत्यामा अर्को एकजना भियतनामी नागरिक नै संलग्न रहेको हुन सक्ने अनुमान छ ब्याङ्ककको मेट्रोपोलिटन प्रहरी ब्युरो प्रमुख थिङसावाङले प्रारम्भिक अनुसन्धानमा लडाई वा चोरीसँग सम्बन्धित चोटको कुनै संकेत नपाइएकोले सबै विषाक्त पदार्थ खाएको हुन सक्ने अनुमान रहेको बताएका हुन्

सीडी ले टी ट्वेंटी विश्वकप में प्रत्येक रन का, का लगी एक हजार प्रत्येक चौका का लगी आठ हजार प्रत्येक छक्का का लगी बारह हजार रुपया दिने घोषणा थियो इस प्रत्येक विकेट का लगी पंद्रह हजार प्रत्येक अर्धशतक बापत पचास हजार प्रत्येक शतक बापत एक लाख र नेपाली टीम प्रत्येक जीत में लाख पचास हजार। रुपियाँ दिने घोषणा गरेको थियो त्यसै गरी नेपाली टिम सुपर एटमा पुगेमा तिस लाख रुपियाँ दिने पनि सिडीले घोषणा गरेको थियो तर नेपाली टोलीले एक खेल पनि जितेन यही घोषणा अनुसार नेपाली टिम र खेलाडीको समग्र प्रदर्शन अनुसार नौ लाख चौवालिस हजार भएकोमा सिडीले यो रकममा छप्पन हजार रुपियाँ थप गरी दस लाख रुपियाँको चेक स्थानान्तर गरेको हो यसै गरी सिडीले नेपाली क्रिकेट प्रेमी दर्शकलाई हौसला तथा उत्साह प्रदान गर्ने उद्देश्यले विश्वकप अवधिभर वाइवाई क्रिकेट प्रडक्ट एन्ड विन कन्टेस्ट सञ्चालन गरेको थियो जस अन्तर्गत पहिलो दोस्रो र तेस्रो पुरस्कार विजेतालाई क्रमशः एक लाख पचास हजार र पच्चिस हजार प्रदान गरेको सिडीले जनाएको छ यस्तै टुर्नामेन्ट परीक्षण अन्तर्गत चारजना विजेतालाई पन्ध्र हजार रुपियाँ प्रदान गरिएको छ हस्त रहनुहोला टाइम्स टेलिभिजन आज्ञा दिनुहोस् नमस्कार